कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमोऽस्तुते व्यास विशालबुद्धे फुल्लारविन्द यतपत्रनेत्रं येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमय प्रदीप। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री गुरवे नमः। हाम्रो यो दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वासुदेव स्वरूप पिताजीहरू र राधा स्वरूप दिदीबहिनीहरू, बलराम स्वरूप दाजुभाइहरू, सम्पूर्णमा हाम्रो यो दिव्य दर्शन कार्यक्रमको टिम यानि कि जागरण पोस्ट.com को टिम तथा मेरो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई हार्दिक राधे राधे भन्न चाहन्छु। जय जय श्री राधे। हाम्रो यो दिव्य दर्शन कार्यक्रमबाट हजुरहरूको जीवन यानि कि हाम्रो जीवन कसरी दिव्य बनाउन सकिन्छ त भनेर विभिन्न विषयवस्तु उठान गरेर त्यसलाई हल गर्ने गरेका छौँ। वास्तवमा आध्यात्मिक क्षेत्रबाट हाम्रो जीवन कस्तो हुनुपर्छ त, दिव्य कसरी बनाउन सकिन्छ त। अनेक प्राणीहरू जन्म लिएका छन्, अनेक मानवहरू मरेका छन्, तर मर्दै गर्दा समाजमा दीप कसरी प्रज्वलित गरेर हामी बिदा हुन सकिन्छ त भनेर 18 पुराणमा के लेखिएको छ, वेदमा के लेखिएको छ। मद्वयम भ्रद्वयम चैव व्रतयम पचतुष्टयम अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। यी फरक फरक विषयवस्तुहरूमा के लेखिएको छ त। वास्तवमा हाम्रो जीवन कस्तो हुनुपर्छ त, आध्यात्मिक जीवन। मान्छेले धेरै धन सम्पत्ति कमाउन सक्छ, गाडी किन्न सक्छ, दरबार बनाउन सक्छ, तर हाम्रो अथवा त्यो व्यक्तिको मन शान्त यानि कि आनन्द हुनको लागि त आध्यात्मिक सुख चाहिन्छ। म खाऊँ मै लाऊँ सुख सय लवा मोज म गरूँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छक परी चिताखितका छोडी अभयसित हाँस्यो मरी मरी। यस्ता विचारहरूद्वारा ग्रसित भएका व्यक्तिहरू कहिल्यै जति सम्पत्ति कमाए पनि, जति धन कमाए पनि, जस्तो आर्थिक सम्पन्नता भए पनि ती व्यक्तिहरूमा कहिल्यै पनि मुखमा प्रसन्नता आउँदैन, अनुहारमा चेहरामा प्रसन्नता आउँदैन र मनमा शान्ति छाउँदैन। यस कारणले पनि आध्यात्मिक सुख हुन मानवमा जरुरत छ। त्यही आध्यात्मिक सुख कसरी प्राप्त गर्ने त हामीले, त्यस कारणको लागि नै यो दिव्य दर्शन कार्यक्रम निर्माण भएको छ। हजुरहरूको आध्यात्मिक जीवन सफल बनाउन, सबल बनाउन यो आध्यात्मिक कार्यक्रम दिव्य दर्शन कार्यक्रम हर क्षण चिन्तित छ, प्रयासरत छ। त्यसको लागि हजुरहरूको पनि साथ चाहिन्छ र दिइरहनु पनि भएको छ, किनकि प्रतिक्रिया राम्रो दिनुभएको छ, कार्यक्रम राम्रो भएको छ भनेर प्रतिक्रिया दिनु नै हाम्रो लागि सफलताको मार्गलाई डोर्याउने कार्य हो। र अहिले भने हामीहरू दिव्य दर्शन कार्यक्रमद्वारा श्री स्वस्थानी परमेश्वरी माताको कथा लिएर उपस्थित भइरहेका छौँ, किनकि यो कथा यस्तो छ, विद्यार्थी लभते विद्याम। फेरि सोच्नु होला, गुरुले भन्नुभयो स्वस्थानी पढेर विद्यार्थीलाई कहाँबाट विद्या आउँछ, स्कुल जानुपर्छ, क्लास लिनुपर्छ। अवश्य पनि तपाईको विचार बहुत राम्रो छ। मलाई धेरैजनाले क्वेसन गर्नुहुन्छ यसरी कार्यक्रम गरिरहेको बेलामा, मलाई बडा आनन्द आउँछ, किनकि हरेक कुवाको मुन्डे मुन्डे भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ, हरेक कुवाको पानी फरक फरक स्वादको छ। आखिर पानी न हो तर फरक छ। त्यसकारणले विचार फरक हुनु अवश्य पनि हो, अवश्य ठीक हो। र आजको विषयमा हामी धेरै बाहिर विषयमा चर्चा गर्यौं भने फेरि हाम्रो कथा हजुरहरूलाई के हुन्छ,
अलि लामो हुन्छ। त्यसकारणले यी विषयवस्तुलाई फेरि पनि उठान गर्दै विश्वास कसरी गर्न सकिन्छ, वास्तवमा स्वस्थानी पढेर विद्यार्थीले विद्या कसरी प्राप्त गर्न सक्छ, धनार्थीले धन कहाँबाट प्राप्त गर्न सक्छ, यो हजुरहरूको क्वेसन हुन सक्छ। किनकि विश्वास गरियो भने विश्वास फलदायक, विश्वासले फल प्राप्त गर्छ। यानी कि विश्वास त चाहियो, फेरि विश्वास भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारणले विश्वास गरेर श्री स्वस्थानी माताको लागि माताको कथा श्रवण गर्नुपर्छ, पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र हाम्रो जीवन अवश्य पनि माताको आशीर्वाद, भगवानको कृपा, हाम्रो शक्ति भगवानको, हाम्रो भक्ति भगवानको शक्तिद्वारा हाम्रो जीवन के हुन्छ, दिव्य हुन्छ। र आज भने हामीहरू श्री स्वस्थानी व्रत कथा को माझमा छौं। अवश्य पनि यो दिव्य दर्शन कार्यक्रमद्वारा श्री स्वस्थानी परमेश्वरीको कथा हजुरहरूले श्रवण गर्नुभएको छ र आज पनि गर्नुहुनेछ। त्यसको लागि हजुरहरूले श्री स्वस्थानी परमेश्वरी को हातमा फूल लिएर मनमा चिन्तन गर्दै ध्यान गरेर बस्नु होला है त। आज त्रयोविंशो अध्याय यानी कि 23औं अध्याय वाचन गर्नेवाला छौं है त। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसदत् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताभ्यो नमो नमः। श्री स्वस्थानी माता को जय जय होस्। शाम्ब सदा शिवजी को जय होस्। सत्य सनातन वैदिक धर्म को जय जय हो। जय श्री राधे। अथ चतुर्विंशो अध्याय। आज हामीले चतुर्विंशो यानी कि 24औं अध्याय वाचन गर्नेवाला छौं है त। नवराज ब्राह्मण निमन्त्रण उपाख्यान कुमारजीको गर्नुहुन्छ एक हस्ते मुनि। त्यसपछि लावण देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिए। राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरे राजा होइ जान्छु कि भनी हात्तीको नगेच गएर अघि अघि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। सबै माझमा त्यो ठाउँमा यसरी राजा सुन्ने कसले भन्दाखेरि हात्तीले। जसलाई हात्तीले माला लगाइदियो त्यही व्यक्तिको बन्छ राजा बन्छ भनेर यसरी देवताहरूको सभामा थियो है। नवराज पनि यहाँ पुगेर एउटा पार्टीमा बसिरहे। हात्तीमा हरिभर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे हे लोक हो यो हाम्रो यो हात्ती बहुलायो। हेर्नुस् त यस्तो व्यक्तिलाई आज के गरिदियो माला लगाइदियो। के यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो। कसैले प्रतिवाद गरे यो हाम्रो हात्ती बहुलाएको होइन तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा थियो यानी कि उसको तपस्या भाग्य कस्तो थियो राजा बन्ने थियो।
त्यसैले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरे। सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, गुरुजी मेरो यसरी भन्दा हुनुहुन्छ, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै लिन पठाऊ। निर्णय यसरी राजाले आज्ञा दिनुभयो। यति नवराजले भनेपछि मन्त्रीहरू मै जान्छु भनी वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिए चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राम राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई किन पठाउनु भयो र म लिन आएकी हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएकी हुँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएको छु, यो पहिरे चाँडै सवारी अवश्य। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरे पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडिँदा निस्कदा कसैका कपालको केस फुलेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छोडेर हतबत्याउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दछन्, हेर स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन्। हेर्नुहोस् त, हाम्रो जीवनको के छ, केही भर छैन, तर जब राम्रो हुनको लागि पनि समय चाहिन्छ। सुखम दुखम मनुष्याणम चक्रवत परिवर्तते भन्छ। हाम्रो जीवनमा सुख र दुःख अवश्य पनि आइलाग्छ। गोमा ब्राह्मणीले पनि सुरुमा अरूको घरमा काम गर्न गएर अरूको धागो काट्दिएर अरूले दिएको भिक्षा खाएर अरूले दिएको मुठीबाट दिएको दान आफ्नो छोरालाई खुवाएर आफूले खाएर भगवानमा भक्ति त कहिल्यै छोडेकी छैनन् र बल्ल के हुन्छ, भगवानको आशीर्वाद प्राप्त हुन्छ। हामीले सुखमा मात्र भगवानलाई रोज्ने होइन, दुःखमा मात्र भगवानलाई सम्झने होइन, सुखमा पनि भगवानलाई सम्झन सक्यो भने बल्ल त्यो भक्ति हो। प्रेम भनेको आनन्दमा मात्र प्रेम होइन, कुनै व्यक्ति राम्रो हुँदा मात्र प्रेम होइन, ऊ नराम्रो हुँदा पनि उसलाई स्वीकार्न सक्यो भने बल्ल त्यो प्रेम हो। दुःखमा मात्र होइन, सुखमा पनि भगवानलाई सम्झन सक्यो भने बल्ल भगवानको त्यो भक्ति हो। त्यस कारणले पनि यहाँ गोमा ब्राह्मणीले जस्तो दुःखमा पर्दा पनि भगवानलाई सम्झेकी छन्, श्री सुस्तानी माताको पूजा अर्चना र विधि गरेकी छन्। त्यस कारणले उनलाई दरिद्रबाट राजमाता यानी कि राजाको माता भन्ने अवसर प्राप्त भयो। त्यस कारणले भगवानलाई कहिल्यै पनि भुल्न हुँदैन। चाहे सुख आओस्, कहिले चाहे दुःख आओस्, चाहे जुनै ठाउँमा हामी हौं, तर भगवानको साथ हामीलाई हर क्षण चाहिन्छ। कथा प्रसंग भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिज पुगिन् र नवराजले राजा थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिभरको कृपाले म लावण्य देशको राजा भएँ। अब राजा अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि,
त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए पनि समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। हेर्नुहोस्, यो जन्मको कुरा पनि छ, यसको जन्मको पूर्व जन्मको कारणले हाम्रो अहिलेको जीवन बन्छ भनेर हामीले भनिन्छ। जसरी हिजोको दिनबाट आजको दिन राम्रो हुन्छ र आजको दिनबाट भोलिको दिन राम्रो हुन्छ, यो अवश्य पनि हो यो। र त्यसै गरी पूर्व जन्मको पनि हामीमा केही न केही फल प्राप्त हुन्छ, हामीलाई यानि कि दीक्षा हुन्छ, त्यसबाट हाम्रो जीवन सफल हुन्छ, यो अवश्य पनि छ। यसको बारेमा पनि चर्चा गर्नेछु। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अर्याए सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी 1 वर्षीय निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका 13 मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। अनि गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे स्त्री, हे पुरुष हो, हे मन्त्रीहरू हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु। सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलीहरू डाके, सबै कुरा बुझाइ तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। हेर्नुहोस् है, अनि चन्द्रावतीले सुनेर झालबाट हेरी को हो, कहाँबाट आएका हो भनी सोधिन्। अनि डोलीहरूले भने, हामी कहाँबाट आएका हौ भन्दा नवराज राजाले पठाएर लावण देशबाट आएका हौ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा हुनुभयो त्यो सबै वृत्तान्त सुनाउनुहोस् मलाई भनेर यसरी चन्द्रावतीले बिन्ती गरिदिइन्। अनि डोलीहरूले फेरि भने, लावण देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाऊ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाइएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज भनी यसरी ज्वाइँमा गर्व गर्नुभयो। हेर्नुहोस् है, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर राना वस्त्र अलङ्कार पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हे चन्द्रावतीले सासुलाई छोडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुलाब पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रामर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोग लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ भनेर यसरी बिन्ती गरे।
हजुर एकछिन यही विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याए। चन्द्रावतीलाई त्यही छोडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरिरहेका हौ। हामी स्वर्गका अप्सरा हौ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनी सोधे। त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको स्वसम संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा अन्य उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ धन्य रहेछौ भने अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर यहाँ चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम 24 अध्यायः। हरये नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनधर निवेक्षण कृष्ण काले बरसतु परजन्य पृथ्वी शालिनी देशोऽयं क्षुद्ररहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु श्रद्धां सतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र श्रुत्योदार कथा प्रसंग। ओम या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति वै सदा वंदिता सा मम पातु सरस्वती भगवते निःशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। आज हामीहरू 24औं अध्याय यानी कि 24वां अध्याय श्री स्वस्थानी व्रत कथा पाठ गरिसकेका छौँ र आज भने यो दिव्य दर्शन कार्यक्रमबाट बिदा चाहन्छौँ र आगामी दिनमा अवश्य पनि स्वस्थानी माता कथा लिएर उपस्थित हुनेछौँ र अन्य विषयहरूमा वार्तालाप गर्नेछौँ, प्रस्तुतिहरू दिनेछौँ र हाम्रा कार्यक्रमहरू राख्नेछौँ। आजको लागि भने दिव्य दर्शन कार्यक्रमबाट बिदा चाहन्छु। जय जय श्री राधे।